भगवानको पूजामा यी पाँचवटा कुरा हुन अति आवश्यक छ, र जसले भगवानको पूजा गर्दाखेरि यी पाँचवटा कुराको चाहिँ ख्याल गर्दछ, यी पाँचवटा काम सधैँ गर्दछ, उसले जे चाह्यो त्यही प्राप्ति हुन्छ, सम्पूर्ण सिद्धि प्राप्ति गर्न सक्छ, लक्ष्मीको कृपा धनको वर्षा हुन्छ, तपाईँको चाहिँ असाध्य भन्ने कुरा, त्यो नहुने भन्ने कुरा केही पनि हुँदैन, जसले यी पाँच कर्महरू पञ्चकर्महरू सधैँ गर्ने गर्दछ। हेर्नुहोस्, हामीहरूले एउटा कुरा मैले तपाईँहरूलाई बताउँछु, हामीहरूले पूजापाठ गर्छौँ अथवा चाहिँ हामी एउटा धार्मिक हौँ भनेर भन्छौँ। अब अहिलेको पिँढी हाम्रो पुस्ता कस्तो भएको छ भन्दाखेरि, अरूलाई श्रीमद् भगवद् गीता पढ भनेर भन्ने अथवा चाहिँ अरूलाई चाहिँ रुद्राक्षको महत्त्व बताउने, तुलसीको महत्त्व बताउने, तर आफैले कहिल्यै भगवद् गीता नपढ्ने, आफैले कहिल्यै तुलसीको प्रयोग गरेको छैन, लगाएको छैन कण्ठीमाला, कहिल्यै चाहिँ रुद्राक्ष धारण गरेको छैन, त्यस्तो व्यक्तिले त्यो भगवद् गीताभित्र भएको मुख्य सार वस्तुको महत्त्व अरूलाई कसरी सम्झाउन सक्छ? त्यो तुलसी लगाउँदाखेरि हुने फाइदा, तुलसीको चाहिँ बिरुवा घरमा रोप्दाखेरि हुने फाइदा आफैले लगाएको छैन कसरी बताउन सक्छ? रुद्राक्षका अनेकन फाइदाहरू उसले कसरी बताउन सक्छ? अहिलेको पिँढी हाम्रो यस्तो भएको छ कि उपदेशहरूलाई दिन्छौँ तर आफूले प्रयोग गर्दैनौँ। हो, यस्तै केही चिजहरू छन् मैले तपाईँहरूलाई बताउँदैछु, जुन अत्यन्तै हामीहरूले लाग्न सक्छ, मैले बताउँदै गर्दा या मैले गरिराखेको छु लाग्न सक्छ, तर हामीले यो पूर्ण रूपमा चाहिँ गरेका छैनौँ। हो, 100% यसमा कुनै सन्देह नै छैन, जसले यी पाँच काम गर्दछ भगवानको पूजामा भने, भगवानको आराधनामा यी पाँच काम गर्दछ भने उसका हर मनोकामना पूर्ण हुन्छन्, उसले जे चाह्यो त्यो चाहिँ सिद्ध हुन्छ, उसको बोली सिद्ध हुन्छ। हाम्रा ऋषि महर्षिहरू तपस्या गर्न जानुहुन्थ्यो, उहाँहरूले चाहिँ सिद्धि प्राप्ति गर्नु हो, यिनै कारण छन्, उहाँहरूले के कारणले चाहिँ सिद्धि प्राप्त गर्दै हुनुहुन्थ्यो भन्ने विषयमा पनि चर्चा हुँदैछ। भने जस्तै हामी सामान्य मानिसहरू चाहिँ विभिन्न किसिमका व्यापार बिजनेसहरू गरिरहेका हुन्छौँ, के गरिरहेका हुन्छौँ, होइन, हामीलाई चाहिँ जहिले पनि धनको अभाव भएको हुन्छ। तर एउटा सबै कुरा चाहिँ त्यागेर एउटा चाहिँ भगवानको चाहिँ आराधनामा तल्लीन भएको एउटा जोगी, एउटा सन्तलाई चाहिँ लक्ष्मीको यति कृपा हुन्छ कि उसँग धनको चाहिँ भण्डार हुन्छ, कुबेर स्वयं आएर विराजमान हुनुभएको हुन्छ सन्त महन्तहरूसँग। त्यो हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ। त्यो किन हुन्छ त भन्दाखेरि यी सन्त महन्तहरूमा अथवा कुनै पनि व्यक्तिमा जसमा यी पाँचवटा कर्म चाहिँ छन् उनीहरूमा चाहिँ त्यो कृपा हुन्छ, उनीहरूमा सधैँ धनको वर्षा हुन्छ। धनको मात्र होइन, सबै कुराको। धन शब्दको अर्थ केवल मैले पैसाको मात्र कुरा गरेको छैन, हरेक कुरालाई धन भनिन्छ, होइन? त ती कुराहरू भनेका के हुन् त भन्दाखेरि, सबैभन्दा पहिलो कुरा, पहिलो नम्बरमा रहेको छ जप। हामीहरूले जुन भगवानको आराधना गर्छौँ त्यो भगवानको जप गरेकै हुनुपर्छ। हामीहरू पाञ्चायन देवता, गृहस्थ धर्ममा लागेको व्यक्तिले घरमा पाञ्चायन देवताको पूजा गर्नु भनिन्छ। यद्यपि पाञ्चायन देवताको पूजा गरे पनि हाम्रो कुनै न कुनै देवताप्रति आस्था बढी हुनसक्छ, अथवा इष्ट देवता हाम्रो उहाँ हुन सक्नुहुन्छ, अथवा हामीले गुरु दीक्षित भएर कुनै एउटा देवतालाई विशेष मानेर चाहिँ हामीले दीक्षित मन्त्रहरू ल्याएका हुन्छौँ। त्यो दीक्षित भएर गुरुसँग मन्त्र लिएर मात्रै भगवानको भक्त बनिँदैन, जबसम्म तपाईँले यी पञ्चकर्महरू गर्नुहुन्न। त सबैभन्दा पहिला जस्तै तपाईँको भगवान् कृष्णप्रति अगाध प्रेम छ, भगवान् कृष्णको तपाईँ ठुलो भक्त हुनुहुन्छ भने कृष्णको मन्त्र जुन गुरु दीक्षित भएर लिनुभएको छ त्यो मन्त्र तपाईँले जप गरेको हुनुपर्दछ। जप नगर्दासम्म तपाईँको पूजापाठ चाहिँ पूर्ण हुँदैन। जप अभिङ्ग अभिन्न अङ्ग हो, अथवा शिवको हो भने शिवको जप, ओम नमः शिवाय, यो जप गरेकै हुनुपर्दछ। हो, कुनै पनि देवता जसप्रति तपाईँको चाहिँ बढी झुकाव छ त्यो देवताको, अथवा जसको आराधना तपाईँ गर्नुहुन्छ त्यो देवताको चाहिँ हामीले जप गरेको हुनुपर्दछ। जप गर्नाले मात्रै हामीले गरेको पूजा पूर्ण हुन्छ। बिहान उठेर आफ्नो सन्ध्या कर्म गरेर भगवान्को अगाडि गएर दियो बालिदिएर शङ्खघण्ट फुक्दैमा हाम्रो पूजा सम्पन्न हुँदैन। हामीले पूजाको सँगसँगै त्यो भगवानको मन्त्र पनि जपेको हुनुपर्दछ पहिलो नम्बरमा। दोस्रो नम्बरमा रहेको छ तप।
तप भनेको तपस्या। तपस्या भनेको कस्तो भन्दाखेरि व्रत। हामीहरूले जुन भगवान्को आराधना गर्छौँ त्यो भगवान्को एउटा व्रत निश्चित गरेको हुनुपर्दछ र एउटा व्रत बसेकै हुनुपर्दछ, होइन? सोमबारको व्रत बस्ने हो कि पूर्णिमाको व्रत बस्ने हो कि मङ्गलबारको व्रत बस्ने हो कि एकादशी एकादशी, अब त्यो त छँदैछ, होइन? अरू अरू व्रत बस्ने हो कि होइन त्रयोदशीको व्रत बस्ने हो, त्यो के व्रत बस्ने हो? तपाईँले एउटा व्रत तपाईँले बसेकै हुनुपर्दछ। तपस्या व्रत भन्नाले चाहिँ धेरै चामल नखाने अरू अरू चिज खाएर पेट डम्म गराएर व्रता भएर बस्ने चाहिँ होइन। तपस्या त्यो व्रत भनेको के हो? तपस्या हो। तप हामीमा हुनुपर्दछ भगवान्प्रति, आफ्नो शरीर स्वास्थ्यका लागि पनि हो त्यो कुरा। त हामीहरूले पहिलो नम्बरमा जप र दोस्रो नम्बरमा तप भनेको व्रत, कुनै न कुनै एउटा व्रत हामीहरूले गरिरहेको हुनुपर्छ, तब मात्र हाम्रो आराधना पूर्ण हुन्छ। जसले व्रत बस्दैन नि पूजा गरेर मात्रै त्यो पूजा आराधना हाम्रो पूर्ण हुँदैन, व्रत बस्नै पर्छ, एउटा व्रत हामीहरूले निश्चित गरेको हुनुपर्दछ। र तिन नम्बरमा रहेको छ ध्यान। ध्यान भनेको के हो त भन्दाखेरि हामीहरूले जुन देवताको आराधना गर्छौँ अथवा जुन देवताप्रति हाम्रो बढी अगाध छ, प्रेम छ, जस्तै कृष्णलाई तपाईँ बढी मान्नुहुन्छ भने कृष्ण लीलाहरू तपाईँले स्मरण गर्नुपर्छ, पढ्नुपर्छ, कृष्ण चरित्रहरू पढ्नुपर्छ। कृष्णलाई हामीले जस्तो चाहिँ देखिरहेका हुन्छौँ टिभीमा मोबाइलमा त्यस्तै किसिमको, जस्तै अब यहाँ तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ, हो यस्तै किसिमको कृष्णको चाहिँ तपाईँले बारम्बार स्मरण गरेको हुनुपर्दछ, ध्यान गरेको हुनुपर्दछ। भगवान्का कथामृतहरू त्यहाँ सुनेर ती कथामृतहरूलाई चाहिँ पुरै मानसिक मानसपटलमा लगेर चाहिँ भिजुअल गराएर चाहिँ त्यसलाई हेर्ने कोसिस गर्नुपर्छ, भगवान्को ध्यान गरेको हुनुपर्दछ। अहिले विभिन्न किसिमका ध्यानका कुराहरू चाहिँ आइरहेका हुन्छन्, होइन? चाहिँ भावातीत ध्यानका कुराहरू छन्, अरू अरूको ध्यानका कुराहरू छन्। ध्यान भगवान्को ध्यान हुनुपर्दछ। हामीहरूले दैनिक रूपमा चाहिँ 5 मिनट मात्रै पनि ध्यान गर्दछौँ भने चाहिँ त्यसले चाहिँ 6 घन्टा सुत्नु र 5 मिनट ध्यान गर्नु, 5 मिनट ध्यान गरेकोले जित्छ भनेर पनि एउटा चाहिँ खोज अनुसन्धानले बताइएको छ। र हामीहरूले पहिलो नम्बरमा जप, दोस्रो नम्बरमा तप व्रत, तेस्रो नम्बरमा ध्यान, भगवान्को जुन भगवान्को चाहिँ आराधना गर्छौँ त्यो भगवान्को स्मरण हामीहरूले बारम्बार, रामको लागि मान्नुहुन्छ भने रामचरित मानसहरू पढ्नुहोस्, होइन? रामका चाहिँ चरित्रहरू सुन्नुहोस्, विभिन्न किसिमको कुराहरू छन् नि त, रामायण पढ्नुहोस्, हो जुन त्यो हरेक कुरामा चाहिँ हामीले चाहिँ जस्तै कृष्णलाई मान्नुहुन्छ भने तपाईँले हरेक ठाउँमा कृष्णलाई देख्न सक्नु पऱ्यो, पढ्दाखेरि चाहिँ कृष्णलाई पढ्ने, अरूलाई उपदेश दिँदाखेरि चाहिँ कृष्णका उपदेश दिने, तर व्यक्तिगत व्यवहारमा चाहिँ कृष्णले गरे जस्तो चाहिँ गर्न नसक्ने भइयो भने त्यो हाम्रो आराधना पूर्ण हुँदैन। जुन भगवान्लाई आफूले चाहिँ फलो गरिरहेको हुन्छ त्यो त्यो किसिमको गुण पनि आफूमा ढाल्न सक्नुपर्दछ, होइन? त ध्यान चाहिँ हामीहरूले गर्नुपर्छ। भगवान्को स्मरण हरेक काममा चाहिँ, मुखमा राम हातमा काम भनिन्छ नि, हो हरेक क्षेत्रमा चाहिँ भगवान्को स्मरण गरेको हुनुपर्दछ। तपाईँ हरेक क्षेत्रमा चाहिँ हरेक क्षणमा चाहिँ भगवान्को स्मरण गर्नुहोस्, हरेक व्यक्तिमा प्राणीमा चाहिँ भित्तामा जताततै भगवान्लाई नै देख्ने बानी गर्नुहोस्। 6 महिनामा तपाईँले भगवान्को दर्शन पाउनुहुन्छ। मैले एकजना जगद्गुरुको चाहिँ प्रवचन सुनेको थिएँ, उहाँले भन्नुभएको थियो जसले निरन्तर रूपमा 6 महिना मात्रै चाहिँ भगवान्को भगवान्मा तल्लिन भएर लाग्दछ भने 6 महिनामा भगवान्ले दर्शन दिनुहुन्छ भन्नुभयो। तपाईँ पनि गराइरहनुहोस्, प्राप्त हुन्छ। मैले भने ध्यान हरेक क्षेत्रमा चाहिँ स्मरण हुनु पऱ्यो भगवान्को, है? अब त्यसपछि गएर 4 नम्बरमा रहेको छ पाठ। अब कतिपयलाई त अब पाठ भन्ने विषय नै थाहा छैन होला, होइन? पूजापाठ हामीहरू गर्छौँ, पूजापाठ नामै के छ, यसको नाम पूजापाठ छ, तर हामीहरू पूजा मात्रै गर्छौँ, पाठ गर्दैनौँ। त्यसैले त हामीले गरेको पूजाको चाहिँ फल मिल्दैन। हामीले गरेको पूजाको पूर्ण फल त्यति बेला मिल्छ जति बेला भगवान्को पाठ पनि गर्छौँ, पाठ नगर्दासम्म त्यो पूजाको पूर्ण फल प्राप्त हुँदैन। जस्तै तपाईँको चाहिँ भगवान् कृष्णप्रति अगाध छ, भगवान् विष्णुको चाहिँ विशेष पूजा गर्नु छ भने विष्णु सहस्र नाम तपाईँले चाहिँ पाठ गर्न जान्नु पऱ्यो, भगवान्लाई चाहिँ पाठ गरेर सुनाउनु पऱ्यो। अच्युताष्टकम छन्, होइन? विभिन्न किसिमको चाहिँ राम स्तोत्रहरू, विभिन्न किसिमका स्तोत्रहरू छन् भगवान्का, ती स्तोत्रहरू तपाईँले भगवान्लाई पाठ गरेर सुनाउनु पऱ्यो। पाठद्वारा हो पूजा पूर्ण हुने, पूजामा त के छ र के सबै कुरा जुटाउन सकिएला नसकिएला, तर संस्कृतमा लेखेका जुन भगवान्का स्तोत्रहरू
यी कुराहरू पाठ गर्न सक्नु पर्यो। जस्तै हनुमानजीको आराधना गर्नुहुन्छ भने हनुमान चालिसा पढ्नु। अहिले अब हनुमान चालिसा त सबैले धेरैले फेसनको रूपमा पनि पढ्छन्, तर अरूको चाहिँ त्यति पढेको पाइँदैन। त आफूले जुन देवताको आराधना हुन्छ उहाँको पढ्नुपर्छ। शिवको शिव चालिसा पढ्नुहोस्, देवीको चाहिँ दुर्गा चालिसा पढ्नुहोस्, होइन, कृष्णको कृष्ण चालिसाहरू छन्, यो सबै कुराहरू छन्। अब कृष्ण चरित्रहरू छन्, पाठ गर्न सक्नुहुन्छ, भागवत पाठ गर्न सक्नुहुन्छ, अब चाहिँ दुर्गा सप्तशती पाठ हो, कुनै न कुनै पाठ चाहिँ तपाईँको हरेक दिन एक अध्याय भए पनि तपाईँले चाहिँ पाठ गरेकै हुनुपर्दछ। कम्तीमा पनि एउटा श्लोक भए पनि पाठ गरेको हुनुपर्दछ। केही न केही श्लोक भए पनि, भगवान्को पूजा गर्छौँ भन्छौँ, एउटा भगवान्को कुनै पनि मन्त्र थाहा छैन। हुन त भगवान् भावले प्रसन्न हुनुहुन्छ, तर त्यो भनाइ सबै कुराले युक्त हुँदा मात्रै हो। भगवान् त भावमा हुनुहुन्छ, तर चाहिँ नियमसङ्गत रूपमा भएर भाव भयो भने अझ उत्कृष्ट हुन्छ। त्यो कुरा हामीहरूले बुझ्नुपर्छ, होइन। नजान्दाखेरि भएको दोषले केही पनि त्यसको चाहिँ पाप लाग्दैन, तर जानी जानी चाहिँ गरिएको दोषको चाहिँ ठुलो पाप लाग्दछ, त्यसको चाहिँ कुनै क्षमा हुँदैन भन्ने कुरा छँदैछ, होइन। त्यो कारणले पाठ हामीहरूले गर्नुपर्दछ। गजेन्द्र मोक्ष चाहिँ पाठ गर्न सक्छौँ, मोक्ष स्तोत्रहरू, होइन, विभिन्न किसिमका पाठहरू छन्, नीति पाठहरू गर्न सक्छौँ, श्रीमद् भगवद् गीता पाठ गर्न सक्छौँ, शनि चालिसाहरू छन्, होइन, अब बटुक भैरव स्तोत्रहरू छन्, विभिन्न किसिमका पाठहरू छन्। केही न केही एउटा न एउटा पाठ गर्नुपर्दछ। हामी नेपालीहरूमा अलि पाइँदैन त्यस्तो, अब इन्डियामा अझ तराईतिर पनि अलिकति पाइन्छ, नेपालमा पनि चाहिँ हरेक दिन चाहिँ रामचरित मानस उनीहरूले दिनको एक अध्याय भए पनि घरका सपरिवार बसेर पाठ गर्ने, होइन, रामायण पाठ गर्ने, विष्णु सहस्रनाम पाठ, त्यो एउटा बानी संस्कार गराउनु पर्दछ। त्यो भयो भने पाठले हो हाम्रो पूजालाई परिवृत्ति गर्ने, पाठ गरेकै हुनुपर्दछ। चारवटा कुरा मैले तपाईँलाई बताएँ, जप तप ध्यान र पाठ, र पाँचौँ नम्बरमा रहेको छ दान। दान दान सबैभन्दा ठुलो कुरो हो। दानमा जे दान आउँछ त्यसैले सर्वश्रेष्ठ भनिएको छ। अन्नदान संसारकै सबैभन्दा ठुलो दान, जलदान सबैभन्दा ठुलो दान, यो सबै दानको 101 त्यसको चाहिँ बढेर त्योभन्दा माथि चाहिँ महत्त्व चाहिँ गुणगान शास्त्रले गरिएको छ। संसारमा दान गरेर व्यक्ति कहिल्यै पनि दरिद्र हुँदैन, गरिब हुँदैन। दान गर्ने व्यक्तिको एक हातले एक रुपियाँ दिन्छ भने भगवान्का हजार हातले हजार रुपियाँ आउँछ, अवश्यमेव आउँछ। भगवान् करुणाका खानी हुनुहुन्छ, भगवान्ले अवश्यमेव त्यो भक्तलाई दिनुहुन्छ। दान गरेर ब्राह्मणलाई भोजन गराएर अथवा दिन दुखी असहायको चाहिँ सेवा गरेर कहिल्यै व्यक्ति गरिब हुँदैन। दान शब्दको चाहिँ हामीले अत्यन्तै चयन गर्नुपर्छ। दान गर्दाखेरि कसैलाई सहयोग गर्नु, दयाभाव देखाउनु र दान गर्नु अत्यन्तै फरक कुरा हो। दान गर्दाखेरि तपाईँले सत्पात्रलाई दान गरेमा मात्रै त्यसको पूर्णफल प्राप्त हुन्छ। यदि कुपात्रमा तपाईँले दान गर्नुभयो भने त्यसको कुनै पनि फल प्राप्ति हुँदैन, उल्टो दोष लाग्छ। त्यसैले दान गर्दाखेरि पनि सुपात्र सत्पात्र हामीहरूले चाहिँ चयन गर्नुपर्दछ। जस्तै दया, कसैप्रति दयाभाव, दिन दुखीहरूलाई, गरिबहरूलाई, असहायहरूलाई सहयोग गर्नु, त्यो एउटा दयाभाव देखाउनु, त्यो हामीहरूले सहयोग गर्ने कुरा हो, त्यो दान होइन। दान भनेको सङ्कल्पपूर्वक टिका लगाएर त्यसरी दिने कुरा दान। हामीहरू दिन दुखी असहायको पनि सेवा गर्नुपर्दछ। सेवा नै सबभन्दा ठुलो धर्म। सेवा के हो त भन्दाखेरि सबभन्दा ठुलो धर्म हो। सेवा त छँदैछ, दान पनि हामीहरूले बुझ्नुपर्ने हुन्छ। जस्तै हरेक पूजामा अथवा हरेक कार्यमा चाहिँ दानको महत्त्वपूर्ण चाहिँ गान गरे। जस्तै अब चाहिँ जस्तै श्रीमद् भागवत महापुराण सप्ताहकै विषयमा पनि त्यहाँनिर चाहिँ भागवतको पुस्तक राख्ने यस्तो चाहिँ ठेलीको चाहिँ यो किसिमको चाहिँ दान गर्दाखेरि यो फल मिल्छ, होइन, भनेर त्यहाँ बताइएको छ। हरेक कुरामा चाहिँ व्रतमा पनि चाहिँ त्यस्तो किसिमको चाहिँ त्यो कुराहरू आउँछ, दानका प्रसङ्गहरू आउँछन्, हो, त्यसलाई भनिएको दान। कसैलाई दयाभाव देखाउनु त्यो दान होइन, होइन, त्यो दयाभाव देखाउने कुरा र दान भन्ने कुरामा हामीहरू एकदम विश्वस्त हुनुपर्दछ, होइन। दान गर्दाखेरि सत्पात्र चुनेर दान गर्नुपर्दछ। र यी पाँचैवटा कुरा जब तपाईँको जीवनमा सबै कुरा चाहिँ तपाईँ लागू गर्नुहुन्छ, जप गर्नुहुन्छ भगवान्को दैनिक, तप गर्नुहुन्छ, कुनै न कुनै व्रत बस्नुहुन्छ, भगवान्को ध्यान हर्षण गर्नुहुन्छ, अनि गएर हजुरले चाहिँ गएर पाठ गर्नुहुन्छ भगवान्को कुनै न कुनै, र हजुरले कुनै न कुनै क्षणमा चाहिँ दानहरू गरिरहनुहुन्छ भने यी पाँचैवटा कुराहरू मिल्यो भने तपाईँको पूजा पूर्ण हुन्छ, सार्थक हुन्छ, र तपाईँलाई त्यसको पूर्ण फल प्राप्ति हुन्छ। तपाईँलाई सिद्धि प्राप्ति हुन्छ। तपाईँ पनि
है के हुनुहुन्छ, प्रसिद्धिले चाहिँ युक्त हुनुहुन्छ र तपाईँलाई जे भनौँ तपाईँले त्यो प्राप्त हुन्छ, सर्वमनोकामना पूर्ण हुन्छ।